हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई व्यासरम युट्युबमा। आजको मैले यस भिडियोमा नेपाल अधिराज्यबाट 753 वटा स्थानीय तहहरुमा है वडाहरुबाट संकलन भएका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरुको निवेदन लगत वडाबाट सिफारिस कार्यपालिकाबाट निर्णय र रुजु गरेर भूमि आयोगको नासिस सफ्टवेयरमा इन्ट्री गरिसकेपछि है हकदाबी सूचना प्रकाशन जेनेरेट गर्ने तरिकाको बारेमा जानकारी दिने यो भिडियो तयार पारेको छु। यसको लागि nlc.gov.np राष्ट्रिय भूमि आयोगको वेबसाइट हो। यसरी हानिसकेपछि है हामीले यहाँ विभिन्न कुराहरू देख्न सक्छौँ, जसमा हामीले नासिस प्रणालीमा जानुपर्ने हुन्छ है। नासिस प्रणालीमा ल यसरी नासिस सफ्टवेयर खुल्छ है, नासिस सफ्टवेयर खुल्छ। यसमा चाहिँ नि हामीले निवेदकहरूको विवरण हेर्न र एडिट गर्न मात्र, लगत प्रविष्टकर्ताको युजर आइडी राख्नुपर्ने हुन्छ भने सूचना प्रकाशन निस्सा वितरणको लागि हामीले युजर आइडी सेवा केन्द्र प्रमुख अथवा एडमिनको राख्नुपर्ने हुन्छ है। अब नासिस प्रणालीमा लगइन गर्नुहोस् है, लगइन गर्नुहोसमा जानुपर्छ। यहाँ अलरेडी लगइन भएको कारणले यस्तो देखायो, एकचोटि साइन आउट गरेर पनि देखाइदिन्छु मैले है। यसमा प्रयोगकर्ताको नाम है, त्यसपछि पासवर्ड राष्ट्रिय भूमि आयोगले हामीलाई उपलब्ध गराएको हुन्छ र सोही उपलब्ध गराएको युजर आइडी र पासवर्ड राखेर हामीले लगइन गर्न सक्छौँ है। यसरी लगइन खुल्छ, जसमा यस गाउँपालिकाबाट कुल निवेदन भनेको 105 परेको रहेछ है, जसमा रुजु भएको नभएको भने छ, रुजु नभएको 105 रुजु नभएको देखाएको छ। अब हामीले यसमा साइडमा देख्छौँ गृह पृष्ठ डाटा व्यवस्थापन प्रयोगकर्ता व्यवस्थापन भनेको छ है। डाटा व्यवस्थापन भनेको हामीले डाटा सम्बन्धी लगत प्रविष्टकर्ताबाट जति पनि निवेदकहरूको लगत विवरण भएको छ, पेस भएको छ, इन्ट्री भएको छ, सबै व्यवस्थापन भनेको यस डाटा व्यवस्थापनबाट गर्न सकिन्छ भने प्रयोगकर्ता व्यवस्थापन भनेको यदि निवेदन धेरैवटा परेको छ है, लगत प्रविष्ट गर्न एक दुईजनालाई मात्रै सम्भव छैन, अरू पनि थप्नु पऱ्यो भने हामीले प्रयोगकर्ता व्यवस्थापनबाट पनि युजर आइडी सेवा केन्द्र प्रमुखकोबाट एड गर्न सक्छौँ है। अब हामीले डाटा व्यवस्थापनमा जाउँ। डाटा व्यवस्थापनमा गइसकेपछि यसमा भूमिहीन दलितको निवेदन कति परे, भूमिहीन सुकुम्बासीको कति परे, अव्यवस्थित बसोबासीको कति परे, यसरी सबैवटाको एकमुष्ट देखाएको हुन्छ है। यो यसरी देखाएको हुन्छ। अब मैले अब कुन वडाको हकदाबी सूचना प्रकाशन गर्ने हो त है, अव्यवस्थित बसोबासीको हकमा 15, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको हकमा भनेको हामीले 7 सम्बन्धित वडाबाटै प्रकाशन गर्नुपर्ने हुन्छ। र यसरी सूचना प्रकाशन कसरी गर्ने भनेर तपाईँले भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला। यसको लागि मैले अव्यवस्थित बसोबासीको जुन 15 सूचना प्रकाशन गर्नुपर्ने हुन्छ, मैले सूचना जेनेरेट गर्न लागे यसको लागि हामीले मैले 1 वडाको अव्यवस्थित बसोबासीको सूचना हकदाबी सूचना प्रकाशन गर्नको लागि मैले यहाँ वडा नम्बर 1 राख्नुपर्ने हुन्छ है। वडा नम्बर 1 राखिसकेपछि यहाँ रिपोर्ट हेर्नुहोस्मा जाने है, यसरी हकदाबी सूचनाको जेनेरेट हुन्छ है। यो वडा नम्बर 1 15 सूचनामा देख्नुभएको छ होला, 15 सूचना सार्वजनिक सूचना प्रकाशन गरेको सम्बन्धमा भनेर। यसमा चाहिने यो सूचना प्रकाशन कहिले भएको थियो यो मिति भन्ने राख्नुपर्ने हुन्छ, उक्त निवेदन दर्ता हुँदा ढड्डा हेरेर है, अभिलेख हेरेर, त्यसपछि कहिलेसम्म 15 पुग्छ सो मिति राख्नुपर्ने हुन्छ, र वडा जीवबाट प्रमाणित गराएर सम्बन्धित 1 वडाबाटै प्रकाशन गर्नुपर्ने हुन्छ। र यसरी डाउनलोड गर्नको लागि हामीले एक्सेल फर्मेटमा गर्नुपर्ने भए यो सिसिबी रिपोर्ट डाउनलोड गर्ने है, नत्र पिडिएफ रिपोर्ट डाउनलोड गरेर सूचना प्रकाशन गर्न सक्छौँ है। त्यसै गरी अब भूमिहीन दलितको बारेमा कुरा गरौँ, भूमिहीन दलित र भूमिहीन सुकुम्बासी, यसमा चाहिने 1, 2, 3, 4 निवेदन परेको देखाएको छ, र मैले 5 वडाको प्रकाशन गर्नुपर्ने भूमिहीन दलित है, 5 हाने मैले यहाँ रिपोर्ट हेर्नुहोस् भनेपछि यसरी 5 वडाको देखाउँछ, तर यहाँ फर्म पूर्ण नभएको कारणले गर्दा यहाँ देखाएन। मैले 2 हाने यहाँ है, 2 यसरी 2 7 सूचना है, भूमिहीन दलितको हकमा 7 सूचना, यसरी हकदाबी सूचना प्रकाशन गर्न सक्छौँ है। त यसरी पिडिएफ रिपोर्ट डाउनलोड गरेर पिडिएफमा
यसरी हेर्न सक्छौँ. अनुच्छेद 7 मा दुई नम्बर वडा कार्यालय 7 दिने सूचना भनेर आएको छ है. यसरी हामीले हकदारी सूचना जेनेरेट गर्न सक्छौँ है. धन्यवाद.